सबभन्दा अलिकति टाइम लाग्ने खालको हो। त्यसैले यसलाई बिस्तारै बुझाउनु पर्ला। आज हाम्रो 5 गते हैन, यो मैन अफ व्हाइट नि यो टेस्ट जुन छ नि कसरी गर्ने भन्ने कुरा यो र्याङ्कबाट गर्नुपर्छ है। र यो हाम्रो 2 स्याम्पल टेस्ट हो, त्यसैले N1 N2 को कुरा गरेको छ। यो मैन अफ व्हाइट नि यु टेस्ट, मैन अफ व्हाइट नि यु टेस्ट इज अ मोस्ट पावरफुल नन पैरामेट्रिक टेस्ट. It is used to test whether the two independent छैन। जुन पोपुलेसनको मेडियन त थाहा छैन, यो कुन पोपुलेसनबाट आएको छ त्यो हामीलाई दुईटै स्याम्पल कहाँबाट ल्याएको छ त्यो थाहा छैन। तर यिनीहरूको नेचर सेम हुने बित्तिकै, यिनीहरूको पर्फर्मेन्स सेम हुने बित्तिकै हामी के बुझ्छौँ कि यो दुईटा स्याम्पल छ नि त्यो चाहिँ सेम खालको पोपुलेसन भएको, सेम नेचरको पोपुलेसनबाट आएको छ, अर्थात् उस्तै नेचर भएको पोपुलेसनबाट आएको छ भन्ने कुरा। हामी के बुझ्छौँ, यो दुईटै स्याम्पल्स उस्तै खालको पोपुलेसनबाट आएको छ, अर्थात् यिनीहरूको मेडियन चाहिँ सेम होला भने त्यस्तो पोपुलेसनबाट आएको छ है। मेडियन भनेको त्यस्तो खालको पोपुलेसनबाट यो स्याम्पल ड्रोन भएको छ भन्ने कुरा बुझिन्छ, अर्थात् यो दुईटै स्याम्पलको पर्फर्मेन्स चाहिँ यिनीहरू सेम खालको पोपुलेसनबाट। ठिक छ हैन, यो मिनिङ क्लियर भयो? ठिक छ सर हजुरको मेरोमा मात्र अड्किरहेको हो कि अरू साथीहरुकोमा पनि अड्किरहेको छ? के भयो? अड्की आइरहेछ। हेलो हजुर सर सुन्ने फेरि अड्क्यो हजुर। सुनिराखेको छ कि छैन? साउन्ड चाँडै आइरहेको छ अनि फेरि भिडियो डिले भइरहेको छ, जनरली टेस्ट के गर्छु भने अड्किरहेको छ सर। मजाले कुरा गर्नु। यो साउन्ड क्लियर छ कि छैन अब? हेलो हजुर सर अहिले सुनिएको छ। साउन्ड क्लियर छ कि छैन? छ सर अहिले। यो जति पनि स्याम्पल हुन्छ नि कुनै न कुनै पोपुलेसनैबाट ड्रोन हुन्छ, तर यसको अर्थ के हो? मैन अफ व्हाइट निको यो दुईटा पोपुलेसनमा यो टेस्ट गरिन्छ, दुईटा स्याम्पलमा है। दुईटा स्याम्पलको पर्फर्मेन्स यदि सेम छ भने त्यो बेला हामी के बुझ्छौँ भने यो दुईटै स्याम्पल सेम खालको पोपुलेसनबाट आएको छ भने बुझिन्छ है। यसको अर्थ हो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन फर्स्ट स्याम्पल एन्ड सेकेन्ड स्याम्पल। फर्स्ट स्याम्पल र सेकेन्ड स्याम्पलको बिचमा डिफरेन्स छैन भने कुरा क्लियर हुन्छ है। ठिक छ यो, अर्थात् अर्को लङ्ग्वेजमा भन्यो भने बोथ स्याम्पल है, both sample अर्थात् two independent samples come from the similar population having same median है, सिमिलर पोपुलेसनबाट आएको छ,
यिनीहरूको मिडियन चाहिँ सेम हो, मिडियनहरुमा कुनै डिफरेन्स छैन भन्ने कुरा क्लियर हुन्छ। n1 भनेको फर्स्ट स्याम्पल साइज हो, त्यसको रिजल्ट लेस देन अर इक्वल टु 10 हुनु पर्यो। n2 चाहिँ सेकेन्ड स्याम्पल साइज हो एन्ड देयर्स यसको भ्यालु पनि लेस देन अर इक्वल टु 10 भयो भने दैट इज कॉल्ड अ स्मल स्याम्पल टेस्ट है। अर्थात n1 लेस देन अर इक्वल टु 10 एन्ड n2 लेस देन अर इक्वल टु 10 यो स्याम्पल अब्जर्भेसन्स फर्स्ट स्याम्पल युनिट र सेकेन्ड स्याम्पल युनिट। अब नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस, यो मिडियन अफ x हो है अनि यो मिडियन अफ y हो। यसको अर्थ हो x जुन स्याम्पल छ नि, यो स्याम्पल जुन पपुलेसनबाट ड्रोन भएको छ त्यसको मिडियन र सेकेन्ड स्याम्पल जसलाई y स्याम्पल भनियो अर्थात सेकेन्ड स्याम्पल भनियो, जुन स्याम्पल जुन पपुलेसनबाट ड्रोन भएको छ त्यो पपुलेसनको मिडियन सेम छ भने बुझिन्छ। अर्थात फर्स्ट स्याम्पल ड्रोन भएको पपुलेसनको मिडियन र सेकेन्ड स्याम्पल ड्रोन भएको पपुलेसनको मिडियन सेम छ भने क्लियर हुन्छ। त्यसैले देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन मिडियन अफ x एन्ड मिडियन अफ y, दैट इज बोथ स्याम्पल्स कम फ्रम द सिमिलर पपुलेसन। र नल हाइपोथेसिसको मिनिङ क्लियर भयो हैन? क्लियर छ? हजुर क्लियर छ सर। अब यो नो डिफरेन्स भयो भने, नो डिफरेन्स छ भने त्यो बेला नल हाइपोथेसिस। यदि यो डिफरेन्स भयो भने टु टेल टेस्ट अनि ग्रेटर लेस भन्यो भने वन टेल टेस्ट हुन्छ है। अब अन्डर नल हाइपोथेसिसमा यो u0 यसलाई हामी मेन व्हाइटनी u टेस्ट भएको हुनाले यसको टेस्ट स्ट्याटिस्टिक्स u0 हो। यसलाई मिनिमम अफ u1 और u2 भनिन्छ। u1 को जुन फर्मुला छ n1 into n2 प्लस n1 into n1 plus 1 divided by 2 minus r1 हो। अनि u2 भनेको n1 into n2 प्लस n2 plus 1 divided by 2 minus r2 हो है। अर्थात यो प्रोसेसबाट निकाल्नु अनि n1 n2 बाट u1 घटाएपछि यो u2 डाइरेक्ट पनि आउँछ है। तिमी यो फर्मुला छ नि, यो यसलाई पनि यो यहाँ u2 घटाएपछि पनि हुन्छ है। यो n1 n2 बाट u2 घटायो भने u1 आउँछ, n1 n2 बाट u1 घटायो भने u2 आउँछ। या त हामी यो अलग अलग यो फर्मुला राख्नु पर्यो है, यो फर्मुला र यो फर्मुला। अब यो r1 के हो र r2 के हो है। r1 भनेको सम अफ र्याङ्क अफ फर्स्ट स्याम्पल, r2 भनेको सम अफ र्याङ्क अफ सेकेन्ड स्याम्पल। अब यहाँ र्याङ्कको कुरा आएको छ है, यो र्याङ्क। अब मेन हामीलाई र्याङ्क निकाल्नु पर्यो। n1 n2 मा कुनै प्रब्लम हुँदैन, त्यो त काउन्ट गरेर आउने हो। यो r1 r2 हाम्रो काम हो निकाल्ने टेबलबाट। त्यसको लागि यो र्याङ्कको कुरा गरेको छ। r1 को मिनिङ हुन्छ सम अफ र्याङ्क अफ फर्स्ट स्याम्पल, सम अफ र्याङ्क अफ सेकेन्ड स्याम्पल। तिमीहरूले र्याङ्क निकाल्न जानेको छ कि छैन? भन त, र्याङ्क निकाल्न सक्छौ कि सक्दैनौ? ल र्याङ्कको कुरा हामी अब क्वेसनमा डिस्कसन गरौँला है। यो r1 भनेको र्याङ्क हो, त्यो सम अफ र्याङ्क अफ फर्स्ट स्याम्पलको। r2 भनेको सम अफ र्याङ्क अफ सेकेन्ड स्याम्पल। त्यति याद राख्नु है। मेन यति काम नै हामीले गर्नु छ टेबलबाट। अब अर्को छ नेक्स्ट फर प्री-असाइन लेभल अफ सिग्निफिकेन्स अल्फा वी obtain from मैन व्हाइटनी यु टेबल। यो मैन व्हाइटनी यु टेबलबाट निकाल्नु पर्छ। p0 भनेको p u लेस देन इक्वल टु u0 मा हामीले यो रिजल्ट चाहियो। त्यसपछि हाम्रो डिसिजन क्राइटेरिया छ। यो चाहिँ अल्टरनेटिभली क्रिटिकल रिजन हो है। यसलाई 1 नम्बर भन्दा हुन्छ भयो र यो अल्टरनेटिभमा छ।
हामी सेकेन्ड नम्बर भनिदिँदा पनि हुन्छ है। यो अल्टरनेटिभ प्रोसेस भयो। अल्टरनेटिभ प्रोसेस है। ल यो अल्टरनेटिभ प्रोसेस हो है। वान टेलको लागि यु अल्फा n1 n2 वान टेलको लागि हो यु अल्फा बाई 2 n1 n2, तर यो टेबलमै म्यानेज गरेको हुन्छ है यो वान टेल टु टेल। अब पी बाट डिसाइड गर्नु पर्यो भने पी को डिसिजन पहिलेको प्रोसेस हो। सिंगल वान टेलमा सिंगल टाइम्स p0 यदि सानो भयो भने अल्फा भन्दा यो चाहिँ वान टेलको लागि भयो। यो टु टेलको लागि 2 टाइम्स p0 अल्फा भन्दा सानो भयो भने यो टु टेल टेस्टको लागि भयो, वी रिजेक्ट हुन्छ, अदरवाइजमा एक्सेप्ट हुन्छ। अनि अल्टरनेटिभ डिसिजन जुन छ नि हाम्रो यो सेकेन्डमा युबाट दिने, यो क्याल्कुलेटेड यु र यो ट्याबुलेटेड यु हो, जसलाई यो रिजल्ट्सलाई अल्टरनेटिभमा ट्याबुलेटेड यु भनिन्छ। यदि यो क्याल्कुलेटेड यु सानो छ भने रिजेक्ट लेख्ने, ठुलो छ भने एक्सेप्ट लेख्ने है, यति कुरा। अब लार्ज स्याम्पल केस यसो गरौँ, एउटा क्वेसन यसको गरौँ है, त्यसपछि यो लार्जको कुरा गरौँला। पहिला स्मलको एउटा क्वेसन गरौँ है। यहाँ क्वेसन छ, यो लार्ज चाहिँ भोलि गरौँला है, अर्को क्लासमा भोलि। पहिला स्मल स्याम्पल केस गरौँ एउटा। Two groups of rats, one group consisting of trained and another groups untrained ones, controlled भनेको छ, have the following number of trials achieve the certain criteria भनेको छ। यो ट्रेन्ड ऱ्याट्स है, एउटा ट्रेन गरेको र अर्को अनट्रेन्ड छ, र उनीहरूको सर्टेन क्राइटेरिया अनुसार उसले स्कोर लेखेको छ। यहाँ यो सर्टेन क्राइटेरिया अनुसार यो स्कोर चाहिँ लेखेको छ। अब युज म्यान व्हाइटनी टेस्ट डिफरेन्स बिट्विन द टु एभरेज नम्बर्स अफ ट्रायल्स ट्रेन्ड एन्ड अनट्रेन्ड ऱ्याट्स भनेको छ। ल भन त यो वान टेल टेस्ट हुन्छ कि टु टेल टेस्ट हुन्छ? ल यो पढेर भन त, यो वान टेल टेस्ट हो कि टु टेल? सर मोर र लेसको कुरा गरे हैन, एभरेजको मात्र कुरा गरे हैन। मोर लेसको कुरा गरी जस्तै उले भन्दियो नि, ट्रेन्ड ऱ्याट्स मोर देन अनट्रेन्ड, त्यस्तो कुरा भनियो भने वान टेल टेस्ट गर्ने। अनि उले डिफरेन्स आइडेन्टिटिकल छ कि छैन त्यस्तो कुराहरू गरिदियो, या त केही पनि भनेको छैन भने हामीलाई टु टेल टेस्ट गर्छ है। यो सबै हटाएर युज म्यान व्हाइटनी यु टेस्ट मात्र लेखिदियो भने यो हामी टु टेल टेस्ट गर्छ है। क्लियर भयो कुरा? यदि मोरलेस भनेको छ भने मात्र हामी इन्क्रिज डिक्रिज त्यस्तै बेटर फास्टर स्मलर वान साइडेड कुरा गरिदियो नि, त्यो बेला चाहिँ वान टेल टेस्ट गर्ने, अरू बेला चाहिँ हामीले टु टेल टेस्ट गर्ने है। त्यसैले यसमा चाहिँ डिफरेन्स मात्र भनेको छ है, यसमा मोरलेस केही पनि लेखेको छैन। अर्थात् यो टु ग्रुप्स छ नि, यो टु ग्रुप्स रेट्स आर आइडेन्टिकल अर नट भनेको छ, बराबर छ कि छैन हेर्नु भनेको है। त्यसैले यो टु टेल टेस्ट हुन्छ। ल भन त n1 कति छ, यसमा कतिवटा डेटा छ? 5 वटा। अनि n2 मा कतिवटा हो? 4 वटा। 4 वटा। त्यसैले n1 र n2 यो त काउन्ट भइहाल्यो, यसको हामीलाई काम लाग्छ है। अब R1 R2 चाहियो। R1 भनेको सम अफ र्याङ्क अफ फर्स्ट स्याम्पल हो, R2 भनेको सम अफ र्याङ्क अफ सेकेन्ड स्याम्पल हो। तर र्याङ्क कसरी निकाल्ने भन्ने कुरा छ, मेन त र्याङ्क निकाल्न जान्नु पर्यो है। यो दुईटै स्याम्पललाई कम्बाइन गरेर र्याङ्क निकाल्नु पर्छ।
कसरी र्याङ्क निकाल्नुपर्छ भन्न त यो दुईटै स्याम्पललाई मिक्स गर्ने कम्बाइन गर्ने अनि त्यसपछि र्याङ्क निकाल्ने अनि त्यसपछि के गर्ने र्याङ्क आइसकेपछि त फर्स्ट स्याम्पलको र्याङ्कहरूलाई एकातिर एउटा कलममा राखिदिने यो सेकेन्ड स्याम्पलको र्याङ्कलाई अर्को कलममा राखिदिने है यो र्याङ्कलाई अनि यो फर्स्ट स्याम्पलको र्याङ्क जोडियो भने R1 हुन्छ सेकेन्ड स्याम्पलको र्याङ्क जोडियो भने R2 हुन्छ अब यो N1 N2 यो दुईटा रिजल्ट लिने R1 R2 लिएर U1 U2 निकाल्छु है यो U1 र U2 फर्मुला छ यहाँ U1 को अनि यो भ्यालु राखेर सिम्प्लिफाई गरेको छ U2 को यो फर्मुला हो भ्यालु राखेर सिम्प्लिफाई गरिदिएको छ तर यो कुरा त ठुलो भएन यो त फर्मुला छ है मेन यो र्याङ्क निकाल्न सक्छ कि सक्दैन भन्ने कुरा हो र्याङ्क निकाल्ने टेक्निक थाहा छ कि छैन कि मैले देखाउनु पर्छ भन सर एउटा देखाइदिनु न एउटा देखाइदिनु यो चाहिँ र्याङ्क जान्नु पर्छ है किनकि र्याङ्क निकाल्ने टेस्ट तिम्रो लगभग कतिवटा छ एउटा दुईटा तीन चारवटा टेस्ट तिम्रो र्याङ्कको लागि हो र्याङ्क निकालेर गर्ने टेस्ट तिम्रो चारवटा छ है त्यसैले यो आज र्याङ्क कुरा मैले गर्न खोजेका छु र्याङ्क वाला टेस्ट चाहिँ कसरी गर्ने भन्ने कुरा हो त र्याङ्कको लागि मेन र्याङ्क निकाल्न जान्नु पर्यो है बाँकी कुरा सबै विद्यार्थीको लागि इजी नै हो र्याङ्क कसरी निकाल्ने भन्ने कुरा हो जस्तै तिमीहरूको 9-10 मा र्याङ्क निकालेर दिन्छ नि पोजिसन थाहा छ कि छैन त्यसको बारेमा अलिकति म अब देखाउँछु है र्याङ्क कसरी निकाल्ने यसमा हेर त सबभन्दा सानोदेखि र्याङ्किङ गर्ने कि ठुलोदेखि र्याङ्किङ गर्ने कुरा त्यो छ त हामी एसेन्डिङ अर्डरमा सबभन्दा राम्रो है एसेन्डिङ अर्डरमा र्याङ्किङ गर्ने अब र्याङ्क निकाल्नको लागि यसमा सबभन्दा सानो भ्यालु कुन छ हेर त त्यो दुईटामै गरेर कि ट्रेन र अनट्रेनमा गरेर कम्बाइन एउटा यहाँ म यहाँ लेख्छौ है म यहाँ लेख्दिन्छु म रफ गर्दिन्छु यो रफ हो फेरि यो चाहिँ निकाल्नु जरुरी छैन मैले रफको कुरा गर्दैछु है यो रफ हो है यसलाई र्याङ्कको लागि मात्र यो रफ only for rank है यो र्याङ्क केसमा मात्र पहिला कम्बाइन्ड स्याम्पल combined with sample observations and arranged in ascending यिनीहरु र्याङ्क नै राम्रोसँग सिकाउने हो है अब त्यसमा मैले भने यो कम्बाइन लेखिदिएका छु यो ल्याङ्ग्वेजले तिमीलाई क्लियर गर्छ है यो दुईटैलाई मिक्स गरियो भने यो 78 हुन्छ हाम्रो म यहाँ लेख्दै छु पहिला यो 78 हो त्यसपछि तिम्रो 64 छ 64 भयो हैन फेरि लेखौ है यो उल्टो हुन्छ फेरि यसमा सबभन्दा पहिला यो 51 लेख्न मिल्छ कि मिल्दैन भन त 45 छ हैन सर सानो ए सबभन्दा सानो जे छ त्यो लेखौ है यो 45 पनि छ एउटा हैन 45 र त्यसपछि 51 है 45 र 51 अब त्यो कुरा यहाँ लेख्नु तल यो 45 हो त्यसपछि 51 पनि छ हाम्रो हैन 51 भयो त्यसपछि के छ 45 51 त्यसपछि 53 हो हैन
53 र अर्को 64 53 र 64 है यो 53 र 64 त्यसपछि हाम्रो 70 75 र 78 छ है 70 75 र 78 70 यो 70 75 र 78 त्यसपछि 82 र 110 छ हैन यो लास्ट 82 र 110 भयो 82 र 110 ल यो सेन्डिङ अर्डर लेखेको क्लियर भयो कुरा ठीक छ हजुर सर यहाँसम्म त भयो नि यहाँसम्म क्लियर भयो यो सेन्डिङ अर्डर छ मैले त्यो साइडमा गर्दिए यसलाई अलि सजिलो हुन्छ ल त्यो भयो मैले सेन्डिङ अर्डर मैले राखेको छु तर यो साइडमा गर्दिन्छु है ल भन त अब सिरियल नम्बर निकाल्न सक्छौ कि सक्दैनौ यसको सिरियल नम्बर है भन त यो 45 लाई 1 सिरियल नम्बरमा लेख्न मिल्छ हजुर त्यसरी 1 2 3 4 5 6 7 8 भयो हैन जस्तै अर्को सिरियल नम्बर मात्र लेख्ने हो है यो र्याङ्कलाई भ्यालुसँग मतलब हुँदैन पोजिसन मात्र हेर्छ है 5 हो 6 भयो 7 भयो है 8 भयो अर्को यो 9 भयो हैन अब कुरा भयो अब र्याङ्क कसरी निकाल्ने त र्याङ्कको कुरा गर्दाखेरि यो तिम्रो र्याङ्क हो है अब र्याङ्कको नियम के छ है र्याङ्कको नियम के छ यदि हाम्रो डेटामा यो सिंगल यो स्कोर त रिपिट पनि हुन सक्छ हैन ल भन त अहिले त यो 45 त सिंगल हो नि त सिंगल भएपछि उसको चाहिँ यो सिरियल नम्बर नै र्याङ्क भयो हाम्रो है यो सिरियल नम्बर जे छ त्यो नै उसको र्याङ्क हुन्छ यो 1 र्याङ्क हो यो 51 एउटा हो कि दुईटा हो सिरियल नम्बर अनुसार हुन्छ हो जस्तै सिरियल नम्बर 1 छ भने एउटा हो नि अनि सिरियल नम्बर 2 छ भने चाहिँ दुईटा हो नि 2 र्याङ्क्स हो यो चाहिँ यसको पोजिसन चाहिँ फर्स्ट र्याङ्कमा भयो है 51 को पोजिसन चाहिँ सेकेन्ड र्याङ्क हो तिमीले त यो 9 10 मा प्राय स्कुलको यो रिजल्टमा पोजिसन लेखेको हुन्छ नि हजुर त्यो तर त्यहाँ त फर्स्ट पोजिसन हाईएस्ट मार्क्सको लेख्छ कि हामी यहाँ लोएस्ट देखि सुरु गर्दै छौं अहिले 51 को पोजिसन 2 हो 2 र्याङ्क्समा छ है 53 को सिरियल नम्बर र र्याङ्क उही हुन्छ हो र्याङ्क उही हुन्छ तर यो त सबै डिफरेन्ट हो नि त अहिले त हाम्रो र्याङ्क अब सिरियल नम्बर जे छ त्यही र्याङ्क हुन्छ है यो 4 नै र्याङ्क हो किनकि र्याङ्क भनेको त पोजिसन हो नि त्यो त काउन्ट हो नि जस्तै यो विद्यार्थीको र्याङ्क त पोजिसन भनेको फर्स्ट पोजिसन हो कि सेकेन्ड हो कि थर्ड हो त्यो हेर्छ कि त्यस्तै यो स्कोरको पोजिसन एसेन्डिङ अर्डरबाट हामी गर्दै छौं एसेन्डिङ अर्डरबाट यसको पोजिसन के छ त्यो 5 नै भयो यसलाई भ्यालुसँग कुनै सरकार छैन पोजिसन मात्र हेर्छ यो 6 पोजिसन भयो
यो 7th पोजिसन भयो, यो 8th पोजिसन भयो, यो नै र्याङ्क भयो, यो 9th पोजिसन भयो। अब यहाँसम्म त प्रब्लम भएन हाम्रो, ठिक छ हैन। अब मैले त्यही कुरा माथि लेखेको छु है यहाँ। अब यो 78 को र्याङ्क कति छ त यहाँ तल हेर्नु पर्यो कति छ। यो 78 को पोजिसन कति छ हेर त, 7 हो कि होइन यो र्याङ्क? 7 छ हो, यो 7 भयो। त तिमी 78 को पोजिसनमा 7 चाहिँ राख्ने। यो 78 तिम्रो ट्रेन्डको हो, यहाँ र्याङ्क अफ ट्रेन्ड लेखेको छ। यो 78 को र्याङ्क चाहिँ यहाँ 7 दिएको छ। यो क्लियर भयो कुरा? यो 7 लेखेको ल, त्यो 7 लेखेको क्लियर छ यहाँ? यो क्लियर छ सर। त्यो त भयो। अब र्याङ्क अफ ट्रेन्ड र त्यो दुईटै। अनि यो 64 हेर्नु पर्यो। 64 को र्याङ्क कति छ हेर्नु पर्यो, यहाँ तल हेर्नु पर्यो। 64 को र्याङ्क हाम्रो 4 छ है, त्यसैले त्यहाँ 4 राख्नु पर्यो त्यसको र्याङ्कमा। यो हाम्रो 4 भयो, त्यसैले 64 को पोजिसनमा यो 4 राखेको छु यहाँ। यो र्याङ्क यो 4 लेखेको क्लियर भयो हैन? यो दुईटा त क्लियर छ? हजुर सर। त्यस्तै 75 को र्याङ्क हेर्नु पर्यो तल कति छ। 75 को र्याङ्क यसो हेर्दा 6 र्याङ्क पर्छ है, यो 6। त्यसैले हामी त्यसको ठाउँमा 6 राख्नु पर्यो त्यसको र्याङ्कमा। यो 6 लेखेको क्लियर छ यो 75 को? हजुर हो। त्यस्तै 45 त फर्स्टै र्याङ्कमा हो किनकि यो सबभन्दा सानो हो है, यो फर्स्ट र्याङ्क हो। अब 82 को र्याङ्क कति छ त्यहाँबाट हेर्नु पर्यो है। 82 को र्याङ्क यसो हेऱ्यो 8 पोजिसनमा छ है, यो 8 पोजिसनमा छ, त्यसैले त्यहाँ 8 लेखेको छ, यो 8। अब यो 70 को र्याङ्क 110 को र्याङ्क कति हो त्यो हेर्नु पर्यो। 110 त लास्ट पोजिसन हो, यो 110 त्यो हिसाबको छ। ल यो र्याङ्क राखेको कुरा क्लियर भयो? र्याङ्क निकालेको र र्याङ्क यहाँ राखेको क्लियर छ? ठिक छ हैन? हजुर सर, यो त भयो। हो, अब R1 R2 त जोडेको छ है, यसको सम गरेको छ। 7 + 4 11 + 6 17 118 + 8 26 हो, यो जोडेको छ R1 भयो। यो 9 + 14 3 17 to 19 यो R2 हो। अब तिमीले यो N1 N2 R1 R2 लिएर U1 U2 निकाल्नु पर्यो। यो फर्मुला छ है, फर्मुलामा त भ्यालु राख्न सकिन्छ नि, यो फर्मुला याद राख्नु। यो U2 र N1 र N2 मा सानो कुन छ भन त? यो U1 सानो हो, U1 र U2 मा U1 सानो हो कि U2 सानो हो? U1 हो। त U1 नै तिम्रो टेस्ट स्ट्याटिस्टिक्सको भ्यालु हो, जसलाई U0 भनिन्छ, क्याल्कुलेटेड भ्यालु अफ U। त्यसैले हाम्रो टेस्ट स्ट्याटिस्टिक्स जुन छ नि यहाँ, एउटा त प्रोसेस नै हो है। अब उसले यो मिडियन बराबर छ, अर्कोमा 2 टेल टेस्ट भयो, तर U नट भनेको मिनिमम अफ U1 और U2 यो 9 भयो। यति क्लियर छ? हजुर सर। 9 निकालेको त क्लियर भयो नि हाम्रो? त्यही U1 U1 को बराबर भयो नि, त्यो मिनिमम त दुईटामा U1 नै हो नि त। यो 9 भयो नि हाम्रो रिजल्ट्स। यो दुईटामा सानो 9 हो कि होइन भन त? हो सर। हो त 9 U0 बराबर 9 लेख्न पाइन्छ नि? पाइयो सर। हो। अब हामी टेबलमा जाने हो एकैचोटि है, त्यसपछि डिसिजनमा जाने हो। म टेबल देखाउँछु, तिमीहरूको टाइम पनि मैले कति मिनट खाइदिएँ है। अब एकैछिन म अब 1-2 मिनट टाइम मात्र लियो है। हजुर सर, 5 मिनेट हो भइसक्यो सर। हो त्यही त अब यहाँ त आउने विद्यार्थी ढिलो गरिदिन्छ। अनि अरू क्लासहरुमा के हुन्छ, विद्यार्थीहरु रहन्छ कि यस्तै हो? यस्तै हो सर। ए त्यसो भए त अब धेरै वेट गर्नु पर्दैन, यतिकै आउँछ भने किन वेट गर्नु पर्यो हैन? हजुर। रेकर्डिङ नि हुन्छ सर, त्यही नि हो। त्यही भएर नि होला। एकैछिन है, मैले टेबल चाहिँ निकाल्न खोजेका छु। टेबल कहाँ हो? एकैछिन है, टेबल मैले त्यतै राखेको छु। थर्डमा
यो टेबल एकचोटि हेरौँ है। म 1-2 मिनट मात्र टाइम लिन्छु, टेबल मात्र डिस्कसन गरिदिन्छु है। बाँकी कुरा र्याङ्कको भोलि गरौँला है। र्याङ्कको अझ केही कुरा गर्नु बाँकी छ। हेर त म्यान व्हाइट नि यो टेस्टको धेरै ठुलो टेबल छ। यो n1 र n2 मा हाम्रो यो n2 जुन 3 लिएको छ नि, हो त्यो n1 n2 तिम्रो ठुलोलाई यहाँ सिलेक्ट गर्नुपर्छ माथि, अनि सानोलाई यो यु यहाँ हेर्नुपर्छ, युलाई यता हेर्नुपर्छ। बुझेको हो? सिसी यो टेबल n2 ठुलो वालाको यो तिम्रो n1 र n2 मा अहिले ठुलो कुन छ भन त, 5 हो कि 4 हो? हजुर हाम्रो अहिले u1 को n2 हो सर, सानो हो। ओ हैन, u1 ठुलो हाम्रो है। हो त जुन u ठुलो मा चाहिँ u1 छ टेबलमा जुन ठुलो हुन्छ नि त्यसलाई n1 मा n2 मान्नुपर्छ, ठुलोलाई माथि सिलेक्ट गर्नुपर्छ है। हजुर यो n1 र n2 मा जुन ठुलो हुन्छ नि त्यसलाई माथि सिलेक्ट गर्नुपर्छ, अनि सानोलाई तल सिलेक्ट गर्नुपर्छ है। कुरा बुझ्यो त? हजुर अहिले हाम्रो 5 ठुलो, त 5 ठुलो भएको टेबल खोज्नु पर्यो माथि। यो 3 छ, यो 4 छ, यो 5 हो। यो n1 n2 जे लेखे पनि मतलब छैन, ठुलो वाला माथि सिलेक्ट हुनु पर्यो। बुझ्यो त? हजुर सर बुझेँ। ठुलो वाला, अब ठुलो वाला माथि छ भने n1 को भ्यालु 1 देखि लिएर म्याक्सिमम 5 सम्म हो है। हुन सक्छ n1 n2 बराबर भयो भने यो यहाँ 5 सम्म हो, 5 भन्दा फेरि छैन, 6 7 यहाँ छैन है। तिम्रो अहिलेको लागि यो टेबल युज भयो। ठुलो n1 n2 मा ठुलो 5 छ, त्यसैले 5 मा हेर्नु पर्यो यहाँ। अनि u को भ्यालु तिम्रो 9 छ हैन, 0 देखि लिएर 13 सम्म लिएको छ, तिम्रो अहिले यो 9 छ। यो 0 जुन छ नि यो 9 छ, अनि n1 को भ्यालु 4 छ यहाँ। अब ठुलो चाहिँ 5 हो त सानो वाला 4 छ यहाँ हेर्ने है। यो 4 को लाइनमा र यो 9 को लाइनमा यहाँ लेखेको यो जुन भ्यालु छ यो प्रोबेबिलिटी भ्यालु हो। यो टेबल क्लियर भयो कि भएन हेर्न? हजुर सर भयो सर। n1 र n2 मा जुन ठुलो छ त्यसलाई माथि खोज्नु पर्यो यहाँ। यो n1 n2 जसलाई लेखे पनि फरक पर्दैन, किन हाम्रो स्याम्पल हो। हामी कुनै एउटा स्याम्पललाई n1 मान्छौँ, अर्को स्याम्पललाई n2 मान्छौँ, तर त्यो जुतामा ठुलो जुन छ त्यसलाई चाहिँ माथि सिलेक्ट गर्नु। अनि u जुन निकालेको छ नि क्याल्कुलेटेड u, त्यसलाई यो लाइनमा हेर्नु, र n1 जुन छ नि सानो वाला n, त्यसलाई यहाँ हेर्नु। त्यसको प्रोबेबिलिटी भ्यालु अहिले 0.452 भयो, त्यसैले हामी 0.452 लेखेका छौँ है। यो 0.452 यो क्लियर छ हेर त? हजुर हो, तर यो 2 टेलको कारणले 2 टाइम्सले मल्टिप्लाइड गर्नु पर्यो है, यति हो। अब यो 2 टाइम्स p0 यो अल्फा भन्दा ठुलो भयो भने एक्सेप्ट लेख्ने, सानो भयो रिजेक्ट लेख्ने। यो अल्फा भन्दा यो त ठुलो भ्यालु होइन? हजुर सर ठुलो छ कि छैन? ठुलो भएपछि एक्सेप्ट हुन्छ, ठुलो भएपछि त्यो चाहिँ एक्सेप्ट हुन्छ है। त एउटा यो चाहिँ हाम्रो प्रोबेबिलिटीबाट डिसिजन गरेको हो। एउटा अर्को पनि हाम्रो टेबल छ u बाट डाइरेक्ट डिसिजन गर्ने है। अल्टरनेटिभ मैले लेखिदिएको थिएँ, त्यसको डाइरेक्ट यहाँ छ। यो म्यान व्हाइट निकै टेबल हो, तर u वाला टेबल हो है। यो चाहिँ 1% छ, हाम्रो 5% वाला चाहियो। यो 1% वाला छ, यो 5% को हेरिराखेको छ। यो देखिराखेको छ नि? हजुर सर देखेँ। हो 20 सम्मको सँग यहाँ म्याच गरेको छ हेर त। यो त 9 देखि सुरु नै भएको छ है, 9 देखि। अब यो टेबलबाट त हामी रिजल्ट त निकाल्न सक्दैन। यो लार्जहरू केसहरू भयो भने मात्र गर्न मिल्छ, यो स्मलमा त गर्न मिल्दैन हामीलाई हैन। हो, अब यो 1% मा छ, जुनमा चाहिँ 5 देखि छ त्यो गर्न मिल्छ। यो चाहिँ प्रोबेबिलिटी को यहाँ मिलेन, तर हामीसँग अर्को पनि टेबल छ, तर त्यो टेबल यसमा छैन है। त्यसैले मैले अल्टरनेटिभको आज डिस्कसन नगरौँ है।
यो अल्टरनेटिभ त यहाँ छ निकालेको, तर त्यसको अहिले डिस्कसन नगरौँ। यो यसैबाट डिसाइड यहाँ गरिसकेको छ है। यो ग्रेटर पायो त्यसैले एक्सेप्ट भयो। मैले अर्को डिस्कसन चाहिँ अब गर्छु, तिमीहरूको टाइम मैले धेरै खाइदिएँ है, 10 मिनेटै भयो। लास्ट त थ्याङ्क यू है। हस् थ्याङ्क यू सर। आज गरिदिन्छु, भोलि अब बाँकी कुरा गरौँला है। डिसिजन यही हो, कन्क्लुजन। देयर इज नो हुन्छ। सिग्निफिकेन्स डिफरेन्स बिट्विन एभरेज ट्रायल्स अफ ट्रेन्ड एन्ड अनट्रेन्ड। अब बाँकी कुरा अर्को भोलि क्लासमा गरौँला है। हस् सर, हस् थ्याङ्क यू सर। हस् त यो म ऱ्याङ्कमा भोलि सिकाउँछु, ऱ्याङ्कको बारेमा अलिकति कुरा है।